नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भिजुल। केही तलमाथि भए अस्पताल छँदैछ नि भनेर ढुक्क नपर्नु। देशका धेरै अस्पतालहरू भरिन थाले भने केही अस्पताल दुखेको दाँतको उपचार गर्न समेत नमान्ने अवस्थामा पुगेका छन्। अर्थात् केही अस्पताल कोरोना संक्रमित मात्र नभई सामान्य बिरामी पनि लिन छाडिसके। कोरोना महामारीले खतराको घण्टी बजाउँदै गर्दा अस्पतालहरूको के ताल हो यो? त्यसमाथि अर्को पीडा अस्पताल छन् तर कतिपय अस्पतालमा हुनुपर्ने अत्यावश्यक उपकरण छैनन् भने भएका कति उपकरण पनि थन्किएर बसेका छन्। बनाउने चासो कसलाई छ? यहाँ कोरोना महामारीको दोस्रो लहरले ढाड चढेर टाउकोमा हान्ने बेला भइसक्यो तर सबैतिर उदासीनता छ। मतलब सरकारलाई भएको देखिँदैन। सरकारलाई त आफू बच्ने मात्र चिन्ता छ। मुलुकको जेठो र ठूलो मात्र होइन, प्रवृत्तिले भरिपूर्ण अस्पताल मानिएको वीरमा 1 वर्ष भयो अक्सिजन प्लान्ट बिग्रिएको। तर खोइ कसले बनाउने? कोरोना महामारीले देशलाई थल्लाउन खोज्दा पनि संक्रमितका लागि अति आवश्यक अक्सिजन प्लान्ट बिगारेर अनि थन्काएर राख्ने। हेलो सरकार, के चाला हो यो? राम जानकी रथ यात्रा चलाएर भिड बनाएर स्वास्थ्य मापदण्ड पूरा नगरेकाहरूको हुल बाँधेर राम राम भन्दैमा कोरोना भाग्ने हो र के हो? अब सबै भगवान भरोसामा नै छाड्ने हो र सरकार? वीरको मात्र होइन, पाटन अस्पतालको हालत पनि उस्तै छ। पाटनको अक्सिजन प्लान्ट पनि 1 वर्षदेखि बन्द छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अक्सिजन प्लान्ट बिग्रिएको धेरै भइसक्यो। यता नारायणी अस्पताल वीरगञ्जमा नै अक्सिजनको अभाव सुरु भएको छ। नारायणी अस्पतालमा दैनिक 45 देखि 50 वटा अक्सिजन सिलिन्डरको खपत भइरहेको छ। तर खपत अनुसार आपूर्ति नहुँदा संक्रमितको उपचारमा समस्या उत्पन्न भएको छ। छिमेकी भारतमा बुधबार एकै दिन संक्रमितको संख्या विश्व कीर्तिमान कायम गर्यो। भारतमा 3,14,835 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उसको विभिन्न राज्यमा अक्सिजन अभाव देखिन थाल्यो। भारतले कोरोनासँग सम्बन्धित सबै सर्जिकल सामग्रीको निर्यातमा रोक लगाउन थालिसक्यो। हामी भर पर्ने उतै हो। कोरोना पनि उतैबाट आउँछ, खोप पनि उतैबाट र औषधि पनि उतैबाट। उसलाई गाह्रो परेपछि अब हाम्रो हालत के हुने हो? एकपटक चेतेपछि त जान्नुपर्ने हो। तर खोइ सरकार न पूर्व तयारी छ न त महामारीले भयावहको रूप लिएपछि रोक्ने उपाय नै कुनै छ। जुन अवस्थामा अहिले हामी छौँ र जुन अवस्थातिर हामी गइराखेको छौँ त्यो अवस्थामा चाहिँ मैले अघि पनि भने हामीसँग धेरै क्षमता छैन। न अक्सिजन हामी उत्पादन गर्न सक्छौँ, न रेमडेसिभिर औषधि बनाउन सक्छौँ, न त हामीले तुरन्तै आइसियु बेडहरू र अरू बढाउन सक्छौँ। र इन्डियाले चाहिँ सबै ब्लक गरेको अवस्थामा हामीसँग त्यो अवस्था आयो भने के पनि हामीसँग हुँदैन र गभर्मेन्टले पनि के गर्न सक्ने अवस्था हुँदैन त्यो अवस्थामा। त्यही भएर हामी पब्लिक नै अगाडि बढ्नुपर्छ, हामी पब्लिक नै सचेत हुनुपर्छ र हामी सचेत भयो भने र यो भाइरसको ट्रान्समिसनको चेनलाई ब्रेक गर्न सक्यो भने अब पुरै रोक्न नसके पनि धेरै खराब स्थितिबाट आउनबाट हामी जोगाउन सक्छौँ। सरकारका हरेक मन्त्रीहरू भन्छन् वर्तमान सरकार जनप्रिय छ। तर जनताको प्रिय सरकारले जनताका लागि गरेको यही हो त? सहर मात्र नभई गाउँ ठाउँ कोरोनाको भाइरससँग त्रसित छ, आतंकित बनिसके। तर जताततै व्यवस्था फितलो छ। स्वास्थ्य मन्त्रालय नै आत्तिन थालिसक्यो। बुधबार संक्रमितको संख्याले 2300 नाग्दा मन्त्रालयले हरेक 4 दिनमा संक्रमणको दर हरेक 4 दिनमा दोब्बर बनेको भन्दै चेतावनी दियो। आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन जनतालाई आग्रह पनि गर्यो। हरेक 4 दिनमा संक्रमण डबल भइरहेको छ। डबलिङ टाइम 4 दिन रहेको छ र हाम्रा संरचनाहरूले धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने सङ्केत प्राप्त भएको छ र यसकारण अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कन, सभा भेला गोष्ठी सेमिनार मिटिङ जात्रा नगर्नु हुन
र नागरिकहरूको जीवन रक्षा गर्ने काममा सहयोग गर्नुहुन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। जनतालाई घरभित्रै बस्छ भन्ने स्वास्थ्य मन्त्रालयले आफ्ना अस्पतालहरूको हालत बुझ्नुपर्ने फुर्सद छैन। कहाँ के को कमी भएको छ भन्ने बुझ्ने व्यवस्थापन गरे त अस्पतालहरू जस्तो सुकै अवस्थामा पनि तयारी बनेर जनताको सेवामा उभिने थिए। भारतमा कोरोनाको फैलाव तीव्र बनेपछि रोक्नुपर्ने र कडाई गर्नुपर्ने नाकाहरू नै हो, तर नाकाहरू सबै बिन्दास छन्। नाकाहरूमा राखिएको हेल्प डेस्क भारतबाट आउनेहरूको परीक्षण गर्न बसेको हो कि स्वागत गर्न? जनता अलमलमा परिसके। सीमावर्ती सहरहरूमा मात्र होइन, समग्र मुलुकलाई महामारीको चपेटामा लपेट्ने भयङ्कर गल्ती त्यही नाकाबाट भइरहेको छ। सरकारले त सकेन, तर अब जनता आफै सतर्क बन्नुपर्ने अवस्था आएको छ। त्यसैले सबै सचेत बनाऊ, सतर्क बनाऊ, जनस्वास्थ्य मापदण्डको पालना गम्भीर रूपमा गरौँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभाव, स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको अर्को नयाँ एउटा श्रृङ्खलामा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा कोरोना संक्रमणले अहिले विश्वलाई अत्याइरहेको छ। नयाँ भेरिएन्टको कोरोना संक्रमण देखिएसँगै छिमेकी देश भारतको यति बेला हविगेट सुरु भएको छ। भारतका कतिपय अस्पतालहरूमा यति बेला उपचार गराउन नपाएर विभिन्न व्यक्तिहरूको मृत्यु भइरहेको छ र नेपाल पनि यति बेला अछुतो रहेको छैन। स्वास्थ्य मन्त्रालयले डाटा सार्वजनिक गरेको छ र यसै सिलसिलामा आज हामीले काठमाडौँका प्रमुख अस्पतालहरूको अवस्था के रहेको छ, त्यहाँ उपचार गराउन जाँदाखेरि बेडहरूको अवस्था के रहेको छ, आइसोलेसनको अवस्था के रहेको छ, अक्सिजन प्लान्टहरूको अवस्था के रहेको छ भनेर एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। जानकारीमूलक रिपोर्ट रहेको छ। मुख्य अस्पतालहरूमा हामी स्थलगत रूपमा गएर एउटा रिपोर्ट तयार पारेका छौँ। यहाँहरूलाई जनचेतनामूलक र जानकारीमूलक बन्न सक्छ यो आजको पहिलो रिपोर्ट भने। अर्को एउटा विषय आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ, जो एक डाक्टर थिए, माइती घर मण्डलामा बसेर अस्पतालमा उपचारमा खटिनुपर्ने, बिरामीको सेवामा खटिनुपर्ने डाक्टर माइती घर मण्डलामा प्ले कार्ड लिएर सरकार मेरो कोभिड-19 को समयमा काम गरेको भत्ता हरायो भनेर सरकारलाई ध्यान आकर्षण गराउनको लागि करिब 1 महिना 27 दिनसम्म बसिरहेका थिए र हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि यस विषयमा स्वास्थ्य राज्य मन्त्रीलाई ध्यान आकर्षण गराएका थियौँ। कार्यक्रमको अघिल्लो श्रृङ्खलामा 28 गते उहाँको माग पूरा भएको छ र अर्थात् उहाँले जोखिम भत्ता पाउनु भएको छ। एउटा हामीसँग शुभ समाचार पनि रहेको छ फलोअपको विषयमा र यसै गरी अर्को हाम्रो एउटा विशेष रिपोर्ट रहेको छ। खासमा नेपालबाट धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो जीविकोपार्जनको लागि विदेश जानुपर्ने बाध्यात्मक परिस्थिति रहेको छ र ओमनमा एक चेली काम गर्ने सिलसिलामा, वैदेशिक रोजगारीको सिलसिलामा विपदमा परेको र आफूलाई त्यहाँ समस्या रहेको भन्दै हामीसँग आलोचना गर्नुभएको छ र यो विषयमा हामीसँग गुनासो गरिसके पछाडि उहाँले यातना भोग्नु परेको गुनासो पनि हामीलाई गर्नुभएको छ। यस सम्बन्धी हामीले आजको कार्यक्रममा रिपोर्ट समावेश गरेका छौँ भने हामी सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। र त्यसै गरी अर्को हाम्रो एउटा रिपोर्ट रहेको छ। पछिल्लो समय प्राकृतिक सम्पदाहरूको दोहन भइरहेको छ। विभिन्न खोलाहरूमा भएका गिटी बालुवा लगायत क्रसर व्यवसायीहरूले, भूमाफियाहरूले यति बेला विभिन्न खोलाहरूको उत्खनन गरिरहेका छन्, प्राकृतिक सम्पत्तिको दोहन गरिरहेका छन्। यसै सम्बन्धी एउटा विशेष रिपोर्ट रहेको छ आज हामीसँग। यो चितवनबाट रहेको छ यो रिपोर्ट पनि समावेश गर्नेछौँ कार्यक्रममा। यस अलावा तपाईँ दर्शक महानुभावले कार्यक्रम अवधिभर कुनै प्रश्न, समस्या र जिज्ञासा रहेको छ भने भाइबर मार्फत र टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रममा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो कोरोना संक्रमणको बढ्दो अवस्थालाई हेर्दा के नेपालमा पनि लकडाउन गर्नुपर्ने अवस्था आएको हो भन्ने प्रश्नमा
66.1% अर्थात् 707 जनाले तालिमा र 33.99% अर्थात् 364 जनाले गालीमा मत जाहेर गर्नु भएको छ। अर्थात् अधिकांश हाम्रा दर्शक महानुभावको मतलाई हेर्ने हो भने अधिकांशले लकडाउन गर्नुपर्ने पक्षमा आफ्नो मत जाहेर गर्नु भएको छ। अब ताली र गालीको लागि आजको हाम्रो विषय रहेको छ कोरोना महामारी नियन्त्रणको लागि आवश्यक तयारी गर्न सरकार चुकेकै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीमा भोट गर्न सक्नुहुनेछ। आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व बोक्ने विषयमा तपाईले आफ्नो मत, प्रतिक्रिया, विचार ताली र गाली मार्फत जाहेर गर्न सक्नुहुनेछ। अब आजको पहिलो र जनचेतनामूलक रिपोर्टतर्फ लाग्छौं। सरकारले काठमाडौँ लगायत देशभरका सरकारी अस्पताललाई तयारी अवस्थामा राखेको बताए पनि काठमाडौँका मुख्य अस्पतालहरूको अवस्था भने नाजुक देखिएको छ। काठमाडौँका 2 प्रमुख वीर अस्पताल र शिक्षण अस्पतालको अवस्था हेर्ने हो भने अब संक्रमित धान्न सक्ने स्थिति छैन। दुवै अस्पतालमा अक्सिजन प्लान्ट बिग्रिएकाले उपचारमा समस्या देखिएको छ। दुवै अस्पतालका प्रमुखले सरकार नै संवेदनशील नहुँदा उपचारमा कल्पनाविहीन अवस्था आउन सक्ने चेतावनी दिएका छन्। बिग्रिएको अक्सिजन प्लान्ट फेर्न झन्झटिलो खरिद प्रक्रिया सबैभन्दा ठूलो अवरोध बनेको छ भने अब एक सातापछि शिक्षण अस्पताल संक्रमितको उपचार गराउन सक्ने अवस्थामा नरहने अस्पतालले जनाएको छ। यता वीर अस्पतालमा गत वर्षको वैशाखमा बिग्रिएको अक्सिजन प्लान्ट 1 वर्ष बित्दा पनि बन्न सकेको छैन। वीरले पनि अब संक्रमितको थप भार थाम्न सक्ने अवस्था नरहेको बताएको छ। कोरोना संक्रमण समुदायमा रोक्ने हो, अस्पताल ल्याएर थुपार्ने होइन भन्दै दुवै अस्पतालले सरकारलाई आवश्यक उपकरण खरिदमा सहजीकरणका लागि अनुनय विनय गरेका छन्। टिभी जर्नलिस्ट महेश आचार्य र केशव निरोलाले तयार पारेको यो रिपोर्ट हेरौं। अब केही दिन थेग्ला त्यसपछि हालत कोल्याप्स हुन्छ। शिक्षण अस्पताल सुविधा र प्रविधिले परिपूर्ण र विश्वासिलो पनि मानिन्छन् वीर अस्पताल र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जलाई। तर कोरोना महामारीको चपेटामा काठमाडौँ उपत्यका लपेटिँदै गर्दा यी 2 अस्पतालमा गरिनुपर्ने पूर्व तयारी हुन सकेको छैन। गत वर्ष कोरोना महामारीको पारो चढ्दा 60% संक्रमितलाई मात्र अक्सिजनको आवश्यकता परेको थियो। तर यसपटक 95% संक्रमितलाई अक्सिजन आवश्यक देखिएको छ। शिक्षण अस्पतालमा भएको 2वटा प्लान्ट मध्ये एउटा प्लान्टले मात्र काम गरिरहेको छ। तर त्यसबाट उत्पादित अक्सिजनले अब केही दिन मात्र धान्ने अवस्था छ। हाल 45 संक्रमितको उपचार गरिरहेको शिक्षण अस्पतालमा संक्रमित 150 बढी उपचारमा आए अस्पताल नै कोल्याप्स हुने अवस्थामा पुग्ने अवस्था छ। पहिला चाहिँ हामीले टोटल भर्नाको 60% बिरामीलाई अक्सिजन चाहिन्थ्यो भने अहिलेको अवस्थामा आएर 90% बिरामीलाई अक्सिजन चाहिएको छ। जसले गर्दा के देखिन्छ भन्दाखेरि पहिलाको तुलनामा अहिलेको बिरामीहरू बढी जटिल भएर आइराखेको अवस्था छ र जटिल बिरामीहरूको लागि अक्सिजन सहितको बेड चाहिन्छ, आइसियुको बेड चाहिन्छ। र अहिले गभर्नमेन्टले जुन डिजाइनेट गरेको गभर्नमेन्ट हस्पिटलहरू छ त्यो हस्पिटलमा आजको दिनमा आइसियु बेड अहिले सबै प्याक भइसकेको अवस्था छ। अहिले जबकि हामी दोस्रो वेभको भर्खर सुरुवातमा छौँ, पिकमा पुगेपछि यो अवस्था एकदमै भयावह हुनेवाला छ। सार्वजनिक खरिद नियमावली 2077 ले वीर शिक्षण अस्पतालको हात बाँध्यो। सार्वजनिक खरिद नियमावली 2077 को 10औं संशोधनमा उल्लेख गरिएको झन्झटिलो व्यवस्थाको कारण अस्पतालहरूको हात बाँधिएको छ। खरिद प्रक्रियामा रहेको यही झन्झटिलो व्यवस्थाका कारण एउटा अक्सिजन प्लान्ट किन्न र फेर्न पनि शिक्षण र वीर अस्पतालले सकिरहेका छैनन्। सम्भावित महामारीमा सरकारले यस्तो व्यवस्थामा केही सहजीकरण गर्नुपर्ने हो, तर त्यो पनि हुन नसक्दा अस्पतालहरू उपकरण विहीन अवस्थामा पुग्ने स्थिति प्रबल छ। प्रशासनिक झमेला हामीले 100 बेडको एचडियू बनाउने भनेर गभर्नमेन्टले हामीलाई भन्यो पनि हामीले सबै प्रक्रियाहरू पनि अपनायौँ। तर हाम्रो यो सार्वजनिक खरिद विभिन्न प्रशासनिक झमेलाहरूले गर्दा 5 महिना भइसक्यो हामीले प्रक्रिया सुरु गरेको। अहिलेसम्म जम्मा 50 बेड हामीले रेडी गर्न सकेका छौँ एचडियू, हैन? त्यसले गर्दा विभिन्न झमेलाहरू हुँदो रहेछ। अब यस्तो बेलामा गभर्नमेन्टले ती झमेलाहरूलाई चाहिँ अब इमर्जेन्सी भनेर केही सहजीकरण गर्न पाए छिटो गर्न सकिन्थ्यो। अब थप संक्रमितको भार थेक्न सक्दैनौँ वीर अस्पताल।
उता वीर अस्पतालको अवस्था पनि नाजुक छ। कोरोना संक्रमितका लागि भनेर वीरमा 45 बेड छुट्याइएकोमा हाल 33 संक्रमितको उपचार भइरहेको छ, जसमा 4 संक्रमितको अवस्था गम्भीर छ। गत वर्षको वैशाखमा बिग्रिएको अक्सिजन प्लान्ट 1 वर्ष बित्दा पनि फेर्न नसकेको वीर अस्पतालले अब संक्रमितको थप भार ठेक्न सक्ने अवस्था छैन। बेस्ट हस्पिटल सर्भिसहरू, हेल्थ सर्भिसहरू भएको ठाउँमा पनि जब महामारी भयो नि त्यो बेलामा दे कुडन्ट कोप द सिनारियो भनेदेखि हाम्रो कन्ट्रीमा त झन् लिमिटेड रिसोर्सेसहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। निड अनुसार हामीले कोप गर्न त गाह्रै हुन्छ। यदि बढ्यो भने लेट्स होप फर द बेस्ट त्यो दिन नआओस्, किनभने पहिलोको कोभिडको उसमा पनि हामीले जुन प्रक्षेपण गरेका थियौँ त्यति त हामीले एक्सपेक्ट गरेको अनुसार आएन नि, त्यस्तै अहिले पनि नआओस् भन्ने नै म त त्यो विस गर्छु। आयो भने चाहिँ आई क्यान्ट से एनिथिङ। अफकोर्स हामीसँग छ, अहिले हामीसँग वर्किङ कन्डिसनमा डिफ्रेन्ट वार्डमा गरेर 22वटा भेन्टिलेटरहरू छ, तर म्यासिभ स्केलमा आयो भने त इट इज डिफिकल्ट। संक्रमण समुदायमा रोक्ने हो अस्पतालले होइन। यही रफ्तारमा संक्रमितको संख्या बढे काठमाडौँका यिनै 2 अस्पतालले पनि सरकारकै कमजोरीका कारण हात उठाउने अवस्थामा पुग्ने पक्का छ। दर्शक महानुभाव, यति बेला यही विषयमा कुराकानी गर्नको लागि हामीसँग स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, नमस्कार, धन्यवाद। डाक्टर साहब, अब अवस्था भयावह बन्दै गएको छ, यही अवस्था कायम रहे नियन्त्रण बाहिर जाने अवस्था छ कि छैन? स्थिति यसै गरी अगाडि बढ्ने हो भने नियन्त्रण भन्दा बाहिर जान सक्छ। हामीले संक्रमण रोक्न सकेनौँ भने हामीसँग अर्को उपाय केही पनि छैन। हजुर, अब पूर्व तयारी एकदमै फितलो देखियो। काठमाडौँका ठूला सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट नभएको र सिद्धिने अवस्थामा रहेको पाइएको छ। अक्सिजनको आपूर्ति किन हुन सकेन? अक्सिजन आपूर्तिका सन्दर्भमा हामीले अस्पतालहरूमा भएको अवस्थाहरूको पनि विश्लेषण गरेका छौँ। हामीले बजारमा भएका अक्सिजनहरूको पनि अवस्थाहरूलाई हेरेका छौँ। सबै अस्पतालहरूमा हामीले अक्सिजन प्लान्ट जडान गर्न सक्ने अवस्था सम्भव पनि थिएन, त्यसरी गर्न सकिने अवस्था पनि हुँदैन। हामीले केही अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गरेका छौँ। यो बिचमा केही अस्पतालहरूमा ठुला ठुला सिलिन्डरहरू, लिक्विड ग्यासहरू राखेर व्यवस्थापन गर्न सक्ने व्यवस्था पनि गरेका छौँ। धेरै अस्पतालहरूमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अक्सिजन प्लान्टका लागि बजेट पठाएर व्यवस्थापन पनि गरिएको हो, तर ती अक्सिजन प्लान्टहरू उपलब्ध हुन नसकेर जडान हुन नसकेका हुन्। नभए अहिलेसम्म धेरै जसो अस्पतालहरूमा अक्सिजन प्लान्ट भएर सुचारू भइसकेको अवस्था हुन्थ्यो। अब वीरमा रहेको अक्सिजन प्लान्ट बिग्रिएको 1 वर्ष हुँदा पनि अर्को व्यवस्थापन गर्न नसक्नुको कारण सरकारकै कमजोरी हो, यो त मान्न सकिन्छ। वीर अस्पतालमा हामीले अक्सिजन प्लान्ट जडान गर्न, भएको अक्सिजन प्लान्ट बनाउन, त्यसका लागि व्यवस्थापन गर्ने गरी बजेट विनियोजन गरेर व्यवस्थापन भएको हो। त्यसमा अहिलेसम्म प्रगति भइसकेको अवस्था छैन। अहिलेसम्म हामीले त्यहाँबाट अक्सिजन सिलिन्डरहरूबाट व्यवस्थापन गर्ने गरी व्यवस्था गरिरहेका छौँ। र वीर अस्पतालको नयाँ बिल्डिङ, जुन नयाँ सर्जिकल भवन बनेको छ, त्यो ठुलो भवनमा कोभिडका लागि आवश्यक सम्पूर्ण पूर्वाधार तयार गर्ने गरी स्वास्थ्य मन्त्रालयको सम्पूर्ण ध्यान अहिले पछिल्लो समय त्यसैमा केन्द्रित भएर कामहरू हुँदैछ। डाक्टर साहब, यो त पानी परिसके पछाडि मात्र छाता ओढ्ने अवस्था रह्यो, हाम्रो व्यवस्थापन नै भएन। हामीले पूर्व तयारी यस्तो फितलो गऱ्यौँ कि कुनै पनि महामारीबाट, कुनै पनि प्रकोपबाट हामीले पाठै सिक्न सकेनौँ। वीर अस्पतालमा 1 वर्ष भइसक्यो त्यहाँ अक्सिजन प्लान्ट बिग्रिएको। यति बेला त्रिवी शिक्षण अस्पतालको अवस्था पनि त्यस्तै रहेको छ, तर सरकारको समयमा ध्यान पुगेन। खरिद प्रक्रिया नै झन्झटिलो रहेको, सरकारले नै संवेदनशील रूपमा यसलाई नलिएको अस्पताल प्रमुखहरूले नै बताएका छन्। यसमा अब हाम्रो कानुनी बाटोहरू हामीले सजिलो भन्दा पनि व्यवहारिक बनाउने गरी नै प्रयासहरू गरिरहेका छौँ। मन्त्री परिषदले त्यसअनुसार त्यसलाई सहजीकरण पनि गरिरहेको अवस्था छ। तर सबैभन्दा बढी गाह्रो बाटो भनेको सामग्रीको उपलब्धता। जति सजिलै हामीले भनिराखेका छौँ, जति सजिलै केही समय अगाडि थियो, त्यति सजिलो छैन। अहिले हामीले हेऱ्यौँ भने नेपालमा जति पनि अक्सिजन प्लान्ट जडान गर्न होस्, अक्सिजन ल्याउन होस्, त्यसका ससाना उपकरणहरू होस्, हाम्रो छिमेकी मुलुक भारत नै सबै हिसाबले प्रत्यक्ष रूपमा हामी उहाँहरूप्रति नै, उहाँहरूकै बजारप्रति हामी भर पर्ने, निर्भर गर्ने अवस्था हो। तर त्यो सामग्रीहरू हामीलाई प्राप्त हुनलाई अलि अगाडिदेखि नै हामीलाई गाह्रो भइरहेको अवस्था थियो भने अहिले त अक्सिजन नै भरेर ल्याउन, अक्सिजन सिलिन्डर नै ल्याउनलाई
गाह्रो हुने अवस्थाहरू छ। यी अवस्थाहरूले गर्दाखेरि हामीले भनेअनुसार हामीले लागेअनुसार अपेक्षा गरेअनुसार प्रगति नभएको हो। तर अहिले हामीले बजारमा जे जति छ, हामीसँग भएका स्रोत साधनहरू जे जति छन्, यी सबै स्रोत साधनहरूलाई समुचित तरिकाले विश्लेषण गरेर व्यवस्थापन गर्न सक्ने गरी सरकारका निकायहरू सबै केन्द्रित भएर लागिराखेको अवस्था छ। अहिले पनि हामीले देशभरिमा 1000 वटा हाई डिपेन्डेन्सी युनिट बनाउने गरी ती 1000 वटा हाई डिपेन्डेन्सी युनिटहरूका लागि पुग्ने खालका अक्सिजनका व्यवस्थापन गर्ने गरी हामीले काम अगाडि बढाइसकेका छौँ। त्यसका लागि बजेट विनियोजन भइ पनि सकेको छ। काम पनि प्रगतिका हिसाबले पनि धेरै भइसकेको अवस्था छ। केही संस्थाहरूमा तपाईँले भन्नुभएको थियो, केही संस्थाहरूमा व्यवस्थापकीय कारणले अरू कारणहरूले चाहिँ भने जस्तो प्रगति हुन नसकेको अवस्था छ। डाक्टर साहब, अब केही अस्पताल होइन, यो काठमाडौँको वीर, त्रिविशिक्षण, पाटन, पोखराको ठुला भनिएका अस्पताल, विराटनगरका अस्पताल भनौँ, जुन अस्पतालहरू नाम कहलिएका छन् र उपचारको लागि आम सर्वसाधारणको पहुँच पुग्छ, ती सबै अस्पतालहरूको यही नै हकीकत छ, त्योभन्दा फरक दृश्य छैन? त्यस्तो होइन। हामीले कोभिडको अक्सर बिरामीहरू व्यवस्थापन गरेका अस्पतालहरूलाई हेर्नुपर्ने हुन्छ। अक्सर कोभिडका बिरामीहरू व्यवस्थापन गरिएका ठाउँहरू भनेको पाटन अस्पताल। पाटन अस्पतालमा अरू सबै व्यवस्थाहरू अहिले पछिल्लो समय राम्रोसँग भइसकेको अवस्था छ। टेकु अस्पतालमा अक्सिजनको सिलिन्डर बनाएर व्यवस्थापन गरिसकिएको छ। त्यहाँ ग्यास राख्ने, भर्ने, रिफिल गर्ने तपाईँ हामी गयौँ भने पनि देख्न सक्छौँ। त्यसै गरी सशस्त्र प्रहरीको अस्पताल जहाँ कोभिडको धेरै केसहरू राखेर व्यवस्थापन गरिएको छ, त्यहाँ पनि वैकल्पिक व्यवस्थाहरू गरिएको छ। अब बाँकी रहेका ठुला अस्पतालहरू, जुन अस्पतालहरूमा अहिले पछिल्लो समय हाम्रो धेरै ध्यान केन्द्रित भइरहेको छ, तपाईँले भन्नुभएको वीर अस्पताल र त्रिविशिक्षण अस्पतालमा, त्यहाँ पनि चाँडै नै ठुलो प्रगति हुने गरी हामीले केही समयमै नतिजा निकाल्ने गरी काम गर्दैछौँ। त्यसभन्दा बाँकी रहेका अन्य मेडिकल कलेजहरू काठमाडौँ उपत्यकाभित्र जे जति छन्, ती मेडिकल कलेजहरूमा पनि स्वास्थ्य मन्त्रालयले लगानी गरेर, प्रत्यक्ष निगरानी गरेर, साम्प्रदायिक अनुगमन गरेर थप क्षमताहरू विकास गर्ने गरी काम गरिराखेको छ। यो हप्तामै धेरै प्रगतिहरू भएको अवस्था छ। 1 वर्षमा नभएको प्रगति अब हामीले 1 हप्तामा पाउँछौँ भनेर अपेक्षा गर्ने? 1 वर्षकै परिणाम स्वरूप यो हप्तामा नतिजा देखिने भन्न खोजेको मैले। फङ्सनमा आउने भनेको सामग्रीहरू जडान भइसकेका छन्, ल्याइसकेको छ, ती सञ्चालन हुने कुरा मात्रै मैले गरेको। सञ्चालन हुनुभन्दा अगाडि हामीले धेरै सामान जम्मा गरेर राखे पनि सर्वसाधारणले सेवा नपाउन्जेलसम्मलाई त्यसलाई हामीले प्रगति भनेर भन्ने कुरा हुँदैन। अब यति बेला हामीले नै स्थलगत रूपमा गएर रिपोर्ट तयार बनाउँदाखेरि वीर, त्यस पछाडि पाटन, त्रिविशिक्षण अस्पतालमा करिब 50-45 वटा सङ्ख्याको मात्र आइसियु बेडहरू, भेन्टिलेटर र त्यस पछाडि अक्सिजन बेडहरू सबै फुल प्याक भएका छन्। एकतिर स्वास्थ्य मन्त्रालयले मान्छेलाई यसरी आम जनमानसलाई तर्स्याउने गरी आँकडा निकालेको छ, यही स्पिडमा कोरोना बढ्यो भने भोलि भयावह स्थिति हुन सक्छ भनेर। अनि अर्कोतिर सरकारको यति फितलो नीति छ भने तालमेल कहाँ मिल्यो त? जहिले आम सर्वसाधारण त्रसित भएर मात्र बस्नुपर्ने? हेर्नुपर्छ। हामीसँग अहिले पनि आजका मितिमा पनि अस्पतालमा हामीले बिरामी बचाउन सक्दैनौँ। हामीसँग कुनै नयाँ प्रविधि छैन, विज्ञानसँग कुनै पनि नयाँ चिज छैन। हामीसँग आजको मितिमा भएको चिज भनेको सङ्क्रमण रोक्ने नै हो। सङ्क्रमण रोक्न सकेनौँ, सङ्क्रमण बढ्यो र अस्पतालमा हामीले पर हेडका हिसाबले अक्सिजन पुगोस्, एचडियू पुगोस्, आइसियू पुगोस्, भेन्टिलेटर पुगोस्, त्यहाँबाट बिरामी उपचार भएर निको भएर फर्किने प्रतिशत हामीले हाम्रै देशको विगतको तुलना गरेर हेरौँ कति कम छ। अहिले पछिल्ला दिनहरूमा पनि निकै कम छ। योभन्दा पनि हामीले हेऱ्यौँ भने युरोपका स्पेन, इटली जुन देशहरू स्वास्थ्य प्रणालीका हिसाबले धेरै ग्लोबल ऱ्याङ्किङमा धेरै अगाडि भएका देशहरू, त्यहाँ पर हेडका हिसाबले सबै पूर्वाधारहरू थिए, तर मानिसहरूको मृत्यु त धेरै भयो नि। त्यसको मुख्य जड भनेको हामीले सङ्क्रमण रोक्नुपर्छ। हामीसँग यी पूर्वाधारहरूको कुराले मात्रै सबै कुरा पुग्छ भन्ने चाहिँ होइन। हामीले जति गरे पनि यो मानिसहरूको मृत्यु चाहिँ अस्पतालमा रोक्न सकिँदैन। मानिसहरूको मृत्यु सङ्क्रमण रोकथाम गरेर मात्रै रोक्न सकिन्छ। हजुर डाक्टर साहब, अब तपाईँले बताएअनुसार हामीभन्दा विकसित स्वास्थ्य क्षेत्रमा एकदमै आफूलाई फड्को मारेका देशहरूमा समेत कोरोनाको चपेटाले गर्दा आत्तिएका छन्, जुन हेल्थ सिस्टमहरू कोल्याप्स भएका छन्, त्यो सत्य छ, त्यो दृष्टान्तहरू हाम्रो अगाडि छन्। तर हाम्रो पूर्व तयारी फितलो भयो भन्नेमा हाम्रो प्रश्न केन्द्रित हो। अब जिल्लामा रहेका अस्पतालहरूको अवस्था कस्तो छ? हामीले यसरी हेर्नुपर्छ। हामीले सामग्रीहरू सुरुवाती चरणबाट हेर्नुपर्छ। सामग्रीका लागि चाहिने उपकरणहरू अथवा त्यसको जडान गर्नलाई चाहिने सबै चिजहरू विश्वव्यापी रूपमा एकदमै धेरै प्रतिस्पर्धा छ, उत्पादन एकदमै कम छ। सकेसम्म धेरैले धेरै जोहो गर्न खोज्ने, विकसित राष्ट्रहरूले पनि धेरै जोहो गर्न खोज्ने यी समस्याहरू छन्।
यी समस्याहरूका बावजुद पनि नेपाल सरकारले आफ्नो सबै अवस्थाहरूलाई हेरेर गर्दाखेरि जुन हिसाबको प्रगति गरेको छ, जुन हिसाबको व्यवस्थापन भएको छ, यसलाई सराहनीय मान्नुपर्छ। योभन्दा धेरै गुणा गर्नुपर्थ्यो। योभन्दा धेरै गर्नका लागि जिम्मेवारीमा रहेका सबै निकायहरूको प्रयास जारी नै थियो। सबैले आफ्नो ठाउँबाट गरेकै हो, गर्न खोजेकै हो। तर गर्नका लागि समस्या हामीले अरू सबै पाटोबाट पनि हेर्नुपर्ने। सबै पाटोहरूमा हामीले नै सम्बोधन गर्न सक्ने अथवा सरकारले नै सम्बोधन गर्न सक्ने खालका अवस्थाहरू थिएन। मैले अन्तमा तपाईलाई प्रश्न गरेँ, जस्तो जिल्लामा रहेका अस्पतालहरूको अवस्था कस्तो छ, ती अस्पतालहरूमा जुन जिल्लामा रहेका अस्पतालहरूमा पनि अब विभिन्न उपकरण र बेडहरूको अभाव भएको गुनासोहरू बढेको छ, यसतर्फ पनि मन्त्रालयको ध्यान गएको छ कि छैन? अहिले पछिल्लो समय सङ्क्रमणले जसरी जिल्ला स्थानीय तहहरू सबैतिर हामी अलिक जोखिममा बढ्दै जाने अवस्थाहरू देखेका छौँ। स्वास्थ्य प्रणालीहरूले फेग्न गाह्रो हुने अवस्थाहरू आइरहेको छ। स्वास्थ्य मन्त्रालयले यी कुराहरू केही हप्तादेखि नै भन्दै आइरहेको छ। यसलाई सञ्चार माध्यमहरूले पनि सहजीकरण गर्दै आइरहनु भएको छ। यो सबै कुराहरूलाई हेरेर स्वास्थ्य मन्त्रालयले सबै स्थानीय तहहरूमा आधारभूत अस्पताल व्यवस्थापन गर्ने गरी पनि अगाडि बढेको, हरेक स्थानीय तहमा रहेका स्वास्थ्य संस्थाहरूमा आइसोलेसन केन्द्रहरू स्थापना गर्ने गरी विगतमा पनि हामीले हरेक स्थानीय तहमा कम्तीमा 5 वटा बेडहरू चाहिँ त्यही भएको स्वास्थ्य संस्थामा व्यवस्थापन गर्ने गरी काम गरेकै हौँ। ती व्यवस्थापन गर्नका लागि स्रोत साधन अहिले पनि थप गर्नुपर्दा विगतमा गरेको लगानी हामीसँग त्यहाँ पूर्वाधारहरू अलिअलि छन्। त्यसैले हामीले व्यवस्थित गर्दै लैजाने गरी कामहरू अगाडि बढाएका छौँ भने नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले आजै मात्रै हामी बजारमा जति पनि अक्सिजन सिलिन्डरहरू उपलब्ध हुन सक्छन्, जति पनि हामीले किन्न सक्छौँ, पाउन सक्छौँ, ती सबै अक्सिजन सिलिन्डरहरू चाहिँ ल्याएर हरेक अस्पतालहरूमा व्यवस्थापन गर्न सक्ने गरी तयारी गर्नुपर्ने गरी हामीले काम पनि अगाडि बढाइसकेका छौँ। जिल्ला अस्पतालहरूको अवस्था हामीलाई थाहा छ, हामीलाई आधारभूत अस्पतालहरू स्थानीय तहहरूको अवस्था पनि थाहा छ। देशको समग्र स्वास्थ्य प्रणाली हामीलाई सबल पक्ष पनि थाहा छ, हामीलाई कमजोर पक्ष पनि थाहा छ। यो सबै कुराहरू हामीले नजिकबाट हेरिरहेका छौँ। हाम्रो आर्थिक अवस्था, हाम्रो भौगोलिक अवस्था, सबै कुराहरूलाई विचार गरेर, सबै कुराहरूलाई विश्लेषण गरेर योजना बनाउने र कार्यान्वयन गर्ने कुराहरू हामी सबैले देखिरहेका छौँ। कुनै पनि कुरा हामी सबैको आँखाबाट छुपेको अथवा हामीले बुझ्दै नबुझेको, थाहै नपाएको अवस्था त पक्कै पनि छैन नि। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुर, हस्, धन्यवाद। यति बेला हामीसँग जोडिनु भएको थियो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी। यति बेला हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ उपत्यकाका विभिन्न नाम चलेका अस्पतालहरू जो भौतिक रूपमा सम्पन्न छन् र प्राविधिक रूपमा जनशक्ति भएका छन्, ती अस्पतालहरूमा बेडको अभाव भएको छ। सुविधा सम्पन्न भएका अस्पतालहरूमा अक्सिजन प्लान्टहरूको अभाव भएको छ। वीर अस्पताल नेपालको जेठो अस्पताल जहाँ अक्सिजन प्लान्ट बिग्रिएर बसेको 1 वर्ष भयो, अहिले कोभिडको दोस्रो चरणले गाँजिरहेको छ संसारलाई भने नेपालमा पनि दिनानुदिन कोभिड सङ्क्रमितहरू बढिरहेका छन्। स्वास्थ्य मन्त्रालयको आँकडालाई हेर्ने हो भने यति बेला भयावह अवस्था सिर्जना हुन केही हप्ता मात्र बाँकी छ भनिएको छ। तर यो अवस्थामा सरकारको पूर्व तयारी पनि अत्यन्त फितलो देखिएको छ। यसकारणले पनि आम सर्वसाधारणलाई, आम नागरिकहरूलाई जो यति बेला हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको छ, हाम्रा दर्शकहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, अत्यावश्यक काम बाहेक तपाईँ घरबाट बाहिर नजानुहोस् र तपाईँले सोचे जस्तो सहज परिस्थिति नहुन सक्छ कि केही बिरामी भएर म अस्पताललाई फोन गरेँ अथवा अस्पतालमा म गएँ भने मेरो उपचार हुन्छ भन्ने परिस्थिति नबन्न सक्छ। धैर्य गरौँ र आशा गरौँ त्यो परिस्थिति नआओस्, जसको लागि हामी आफै नै सजग रहौँ, मास्क अनिवार्य लगाऊँ र त्यसै गरी सेनिटाइजर गरौँ, आफ्नो स्वास्थ्य मापदण्ड पुरा गर्ने बानी जहिले पनि बसालौँ। हामी यही अनुरोध गर्न चाहन्छौँ। अब लाग्छौँ अर्को विषयतर्फ। सरकारले फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीका लागि घोषणा गरेको कोरोना जोखिम भत्ता नपाएपछि धेरै स्वास्थ्य कर्मीहरू आन्दोलनमा उत्रिए। स्वास्थ्य कर्मीहरू कोभिड-19 को जोखिम भत्ता हराएको भन्दै सडकमै आउनु पर्यो। हामीले मङ्गलबारको सीधा कुरा जनतासँगको पछिल्लो एपिसोडमा कोरोना जोखिम भत्ता नपाएर धरना बसेका चिकित्सक अजित मल्लिकको रिपोर्ट प्रसारण गरेका थियौँ। उनी 27 दिनदेखि जोखिम भत्ताको माग गर्दै माइतीघर मण्डलामा धरना दिएर बसेका थिए। हामीले कार्यक्रममा उनको धरनाबारेको रिपोर्ट प्रसारण गर्दै स्वास्थ्य राज्यमन्त्री नवराज रावतको ध्यान आकर्षण गराएका थियौँ। यो रिपोर्ट प्रसारण भए लगतै चिकित्सक मल्लिकले जोखिम भत्ता पाएपछि आफ्नो धरना त्यागेका छन्। टिभी जर्नलिस्ट महेश आचार्य र केशव निरोलाले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। आफूले भत्ता पाउनुमा सञ्चार माध्यमको हात, मल्लिक
कोरोना जोखिम भत्ताको माग गर्दै 27 दिन अगाडिदेखि धरनामा बसेका चिकित्सक अजित मल्लिकले बिहीबार धरना तोडेका छन्। कोरोनाको समयमा ज्यानको प्रवाह नगरी काम गरे बापतको जोखिम भत्ता पाएपछि चिकित्सक मल्लिकले माइती घर मण्डलामा बस्दै आएको धरना तोडेका हुन्। यसअघि आफूले पाउनुपर्ने जोखिम भत्ताको माग गर्दै विभिन्न निकाय धाउँदा भत्ता नपाएको उनले बताएका थिए। सञ्चार माध्यमको खबरदारीले गर्दा आफूले जोखिम भत्ता पाएको भन्दै चिकित्सक मल्लिकले सञ्चार माध्यमलाई धन्यवाद समेत दिएका छन्। यो माग भनेको एउटा पैसाको माग होइन, यो अधिकारको माग हो। जुन सरकारले एउटा वाचा गर्नुभएको थियो त्यसको एउटा माग हो। जुन ध्यान आकर्षण जुन भन्छ जुन ध्यान भड्केको थियो कोभिडप्रतिको, स्वास्थ्य कर्मीप्रतिको, उहाँहरूको उच्च सम्मान र मूल्याङ्कनप्रतिको, त्यो एउटा ध्यान मैले एउटा बाटोमा ल्याइदिएको मात्रै हो। र सायद उहाँ तपाईँहरूको यो रिपोर्टिङले गर्दाखेरि सायद उहाँको ध्यान एक ठाउँमा आयो। हामीप्रति चाहिँ अलि उहाँको ध्यान राम्रो भएर चाहिँ उहाँले चाहिँ आश्वासन दिएर चाहिँ माग चाहिँ मेरो पुरा गरिदिनु भएको छ। त्यसको लागि हामी तपाईँ सञ्चारकर्मीहरूलाई हृदयबाट थ्याङ्क यू विथ ड्यु रेस्पेक्ट। खुसी मुद्रामा माइती घर मण्डलाको बसाई त्यागे मल्लिकले। यसअघि माइती घर मण्डलाको बीच सडकमा उभिएर मेरो कोभिड-19 भत्ता हराएको सूचना भन्दै उनी प्ले कार्ड बोकेर कार्यालय समयपछि धरनामा बस्दै आएका थिए। तर चिकित्सक मल्लिकले बिहीबार आफ्नो मागको सुनवाई भएको भन्दै खुसी मुद्रामा माइती घर मण्डलाको बसाई त्यागेका हुन्। मेरो एउटा मात्र माग थियो, त्यो सरकारको ध्यान आकर्षण हामी स्वास्थ्य कर्मीप्रति। सायद उहाँको ध्यान आकर्षित भयो र सम्बन्धित निकायबाट मैले खबर पाएअनुसार मैले आज यो धन्यवाद सरकार भनेर चाहिँ प्ले कार्ड बोकेको छु ठाउँमा। सिभिल अस्पतालको युरो डिपार्टमेन्टमा कार्यरत चिकित्सक अजित मल्लिक आफ्नो माग पूरा भएपछि उनले देशमा सरकार भएको महसुस गरेका छन्। सरकारले पनि जोखिम भत्ता उपलब्ध गराएर स्वास्थ्यकर्मी चिकित्सकहरूको मनोबल उच्च बनाएको छ। दर्शक महानुभाव, कोभिड-19 को संक्रमण चीनबाट सुरु भइसके पछाडि त्यो समयमा कुनै पनि औषधि र उपचार पद्धति थिएन। त्यो समयमा फ्रन्ट लाइनमा खटेका स्वास्थ्य कर्मीहरूले नै आम मानिसहरूको उपचार गरेका थिए आफ्नो आत्मा मनोबललाई राखेर। तर ती पहिलो चरणको कोभिड-19 को समयमा काम गर्ने स्वास्थ्य कर्मीहरूले सरकारले घोषणा गरेको थियो फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मी लगायत अन्य सुरक्षाकर्मीहरू लगायत फ्रन्टलाइनमा जसले काम गर्नुहुन्छ उहाँहरूलाई भत्ता दिने भनेर घोषणा गरेको थियो। तर स्वास्थ्यकर्मीहरूले त्यो भत्ता नपाइसके पछाडि एक प्रतिनिधि पात्र जित मल्लिक माइती घर मण्डलामा सरकारलाई प्ले कार्ड लिएर 1 महिनासम्म सरकारलाई ध्यान आकर्षण गराउनको लागि माइती घरमा आएर बस्थे र ती मल्लिकको हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि समस्या समाधान भएको छ। तर धेरै स्वास्थ्य कर्मीहरू हुन्छ जसले जोखिममा काम गर्नुभएको आफ्नो भत्ता पाउनु नभएको गुनासो बढिरहेको छ। उहाँहरूको पनि समस्या समाधान गर्नको लागि सरकारको ध्यान आकर्षण होस्, हामी यही अपेक्षा गर्छौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। आज हामीले कार्यक्रममा विभिन्न विषयहरू उठाएका छौँ। यसैमध्येको अर्को विषय रहेको छ रोजगारीकै लागि विदेशी निर्भर कसको हुन्छ र। आफ्नै देशमा श्रम गर्ने वातावरण बने पीडा भोग्न को पो जान्छ र परदेशमा। तर हजारौं युवा खाडीदेखि विश्वका विभिन्न मुलुकमा पुग्ने गरेका छन्। उनीहरू त्यहाँ भाडाका कामदार जसरी पुग्छन्। खाडीको गर्मीमा ज्यान जोखिममा राखेर गर्नुपर्ने काम मात्र होइन, कतिपय युवा युवतीहरू बन्धक समेत बनाइएका छन्। यस्तै एउटा पूर्ण दोहोरिएको छ घटना ओमानमा पनि। रोजगारीको सिलसिलामा श्रीमानसँग दुबई हुँदै ओमान पुगेकी एक युवती जीवन मरणको दोसाँधमा पुगेकी छन्। सुन्दर भविष्यको कल्पना गर्दै आफ्नो सन्तानको भविष्य उज्जवल बनाउने सपना बोकेर विदेश भासिँदा उनी कालको मुखमा पुगेकी हुन्। टिभी जर्नलिस्ट गोविन्द कुबर र महेश आचार्यले तयार पारेको यो रिपोर्ट हेरौँ। श्रीमानलाई दुबईमा छोडेर यसरी पुगिन् अलिजा ओमान। वैदेशिक रोजगारका लागि विदेश भासिने हरेक जो कोहीको सपना हुन्छ। विदेश जाने, टन्न कमाउने अनि नेपाल फर्किएर सुख सुविधामा रमाउने। तर उनीहरूलाई के थाहा नेपालमा बसेर देखेको त्यो सपना विदेश गएपछि पूरा नहुन पनि सक्छ भनेर। यस्तै भएको छ।
बुटवलकी अलिजा गुरुङ जो अहिले ओमानमा घरेलु शोषणमा परेकी छिन्। केही समय पहिले श्रीमानबाट भिजिट भिसामा दुबई पुगेकी अलिजाले केही समय दुबईमा घरेलु काम गरेकी थिइन्। पछि त्यहाँ काम गर्न नसकेपछि उनी एजेन्टको भरमा श्रीमानलाई दुबईमा छोडेर उनी ओमान पुगिन्। तर ओमानमा उनले सोचे जस्तो काम पाइनन्। पाइन् त केवल दुःख पीडा र एजेन्टबाट चरम यातना। ओमनमा मैले यहाँ 5-6 घर फेरिसकेँ। जब मैले सकेको छैन, म पटक पटक भोइस मेसेजमा रोएर गिडगिडाइरहेछु। मलाई नेपाल पठाइदिनु। मेरो 2 वर्षको बच्चा छ। म मेरो बच्चा चाहिँ जान्छु, म सकेको छैन। एउटा त मेरो हात खुट्टा केही कामै नलाग्ने छ, किनकि अब कुरा धेरै लामो छ। सबै थोक भन्न पनि सक्दैन। कुनै कुरा यस्तो हुन्छ कि आफूले पनि बुझ्दा हुन्छ। पैसा कमाउने आशमा ओमन पुगेकी अलिजाले अहिले बन्धकको जीवन जिउन विवश छिन्। यस्तो हातमा यस्तो बाँधी काम गर्नुपर्छ, कहिले खुट्टामा कहिले हातमा चुन्नी बाँध्नुपर्छ। राति भएन भने नुको टर्च चुटिन्छ। 2 कट्टाको ग्राउन्ड एक्लैले झाडु बढाल्न। अनि यहाँको ओमनको एजेन्टले मलाई मेरो छातीमा अनि कहाँ चोकट्यो अनि बहुत पिटे त्यसले। नेपाल फर्काइदिन आग्रह गर्दा कुटपिट। एजेन्टले एक घरमा काम लगाइदिन्छु भनेर दुबईबाट लगेका थिए, तर ओमान पुर्याएपछि धेरै काम गराएको र सक्दिन भन्दा कुटपिट गर्ने, संवेदनशील अङ्गहरूमा छुने लगायतका अनैतिक क्रियाकलाप गर्ने गरेको पीडा अलिजाले हामीलाई पठाएको भिडियोमा पोखेकी छिन्। मैले पहिला बेसी खाएको मेरो मलाई पेट तर मेरो बडीमा टच नगर। मलाई मेरो बडीमा टच गरेको नि म आफूलाई मारिदिन्छु, तँलाई पनि मारिदिन्छु भनेर भन्नु म सिधै भनिदिएको मैले उसलाई इङ्ग्लिसमा। अनि त्यस्तो भन्दाखेरि त्यसले मलाई बहुत पिट्यो थियो। मेरो पेटमा लात्तै हानेको त्यसले। अनि एजेन्टलाई आफू काम गर्न नसक्ने भन्दै आफूलाई नेपाल फर्काइदिन आग्रह गर्दा उल्टै कुटपिट गर्ने गरेको अलिजाको दुखेसो छ। उनले आफू ओमानमा बाँच्न नसक्ने भन्दै उद्धारको लागि हार गुहार गरेकी छिन्। दर्शक महानुभाव, यति बेला हामीसँग यही विषयमा कुराकानी गर्नको लागि ओमनका लागि नेपाली राजदूतका श्रम सहचारी दिनेश ढकाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौं। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। ढकाल सर, सुन्दै हुनुहुन्छ मेरो आवाज? अब विदेशमा अल्पत्र र शोषणमा पर्ने नेपाली चेलीहरूको वेदना नरोकिने भयो। तपाईहरूले ओमनमा कार्यरत कामदारहरूको अवस्थाको बारेमा जानकारी लिने गर्नु भएको छ? एकदम जानकारी दिइरहेको हुन्छ। हजुरले यो जुन कार्यक्रममा यो अहिले प्रसारण भएको उहाँसँग पनि नियमित 2-3 अगाडिदेखि नै हाम्रो नियमित सम्पर्क, हामी उहाँसँग सम्पर्कमै छौँ। जस्तो ओमनबाट हामीलाई केही युवतीहरूले सम्पर्क गरेर उद्धार गरिदिन आग्रह गर्नुभएको थियो। बुटोलकी चेली अलिजा गुरुङले आफूलाई बन्धक बनाइएको भन्दै गुनासो गर्नुभएको छ। यसबारे केही थाहा पाउनु भएको छ तपाईले? यति बेला ओमनमा बन्धक बनाइएकी बुटोलकी चेलीको एउटा कारुणिक रिपोर्ट हामीले प्रसारण गरेका थियौं र यही विषयमा हामी कुराकानी गर्दै थियौं नेपाली राजदूतका श्रम सहचारी दिनेश ढकालसँग प्रत्यक्ष रूपमा। यद्यपि प्राविधिक कारणले गर्दाखेरि उहाँको आवाज हामीले स्पष्ट रूपमा उहाँले दिनुभएको जवाफ हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका थिएनौं र पूर्ण उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौं। हाम्रो टिमको साथीले यति बेला उहाँलाई पूर्ण सम्पर्क गर्ने प्रयास गरिरहनु भएको छ। एक महिला कामदार जो रोजगारीको सिलसिलामा ओमानसम्म पुग्नु भएको छ, तर सहन नसक्ने पीडा उहाँले पाउनु भएको छ। उहाँ लगायत अन्य 2 जना चेलीहरू पनि यस्तै यातना भोगिरहनु भएको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ हाम्रो हेल्प डेस्क मार्फत। र हामी कुराकानी गर्ने पूर्ण प्रयास पनि गरिरहेका छौं। यद्यपि वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न
ठाउँहरूमा विभिन्न देशहरूमा पुगेर कारुणिक रूपमा यसरी यातना सहने नेपालीहरूको सङ्ख्या धेरै छ। यसैमध्ये एक अलिजा जसको वेदना हामीले प्रसारण गरेका छौँ र हामीले सम्बन्धित निकायका ओमनका लागि नेपाली राजदूतावासका श्रम सहचारी दिनेश ढकालसँग प्रत्यक्ष सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास यति बेला निरन्तर गरिरहेका छौँ। हाम्रो टिमको साथीहरूले यति बेला कुराकानी गर्ने प्रयास गरिरहनु भएको छ। ढकाल सर सुन्दै हुनुहुन्छ मेरो आवाज? ढकाल सर, हामीले तपाईलाई मोबाइल मार्फत नै सम्पर्क गरेका छौँ। एक चेलीको यो कारुणिक रिपोर्ट हामीले प्रसारण गर्यौं र हाम्रो हेल्प डेस्कमा उहाँले रोएर त्यो बिलौना गरिसके पछाडि हामीले तपाईसँग सम्पर्क गरेका हौं। अब ओमानमा रहेका आम कामदारहरूको अवस्था के छ, उहाँहरू कसरी बसिरहनु भएको छ, यस विषयमा तपाईहरूले जानकारी लिने गर्नु भएको छ कि छैन? हाम्रो यो दूतावासको कामै ओमानमा रहेका कामदारहरूको चाहिँ हबभित्र उहाँको सुरक्षा नै एकदमै बेसी हो। हामीले सुन्ने गरेका छौँ र गरिरहेका पनि छौँ। हाम्रो नियमित हाम्रो काम अन्तर्गत नै पर्छ यो र उहाँको विषयमा पनि हामीलाई पहिले नै अब यो तपाईँहरू मार्फत आउनुभन्दा अगाडि नै हामीले जानकारी पाइसकेका थियौँ र हामी नियमित सम्पर्कमै छौँ। अब तपाईहरूले नियमित हामीले जानकारी लिइरहेका छौँ दूतावासको मार्फतबाट त्यहाँ आउने ओमानमा कुनै पनि माध्यमबाट काम गर्न जाने कामदारहरूको विषयमा, नेपालीहरूको विषयमा भनेर। तर हामीलाई ओमानबाट एक नेपाली चेली अलिजा गुरुङले आफूलाई बन्धक बनाइएको र यति बेला चरम श्रम शोषणमा परेको र यौन शोषण पनि भएको, त्यो पीडा खप्न सक्ने अवस्थामा आफू नरहेको गुनासो गर्नुभएको छ हाम्रो हेल्प डेस्कमा। यो विषयमा तपाईले केही जानकारी लिन खोज्नु भएको छ? तपाईको सम्पर्कमा उहाँहरू आउनु भएको थियो अथवा अजिताजीले दूतावासलाई सम्पर्क गर्नु भएको छ? होइन एकदम सम्झना म्याडम सुन्नुहोस् है, उहाँको सम्झना के अरे हाम्रो उहाँ अहिले हजुरले प्रसारण गर्नुभएको उहाँ महिला बहिनीसँग हाम्रो नियमित पछिल्लो समय नियमित सम्पर्क भइरहेको छ। उहाँको अलिकति अवस्था तपाईँले बस्नु भने अहिले उहाँको घरदेखि 4वटा घर अब आउने प्रक्रियाहरूको कुरा छोडेर यहाँ आइसिसीको कुरा म तपाईँलाई जानकारी गराउँछु। यहाँ आइसिसी 4वटा घर अरूको काम गर्ने घर चाहिँ 4थो घर हो उहाँको। उहाँले जानकारी दिनुभएको हुन्छ होइन। यो जति पनि उहाँले चाहिँ आफ्नो आफूलाई भएको घटनाहरू भन्नुभयो त्यो पहिला 3वटा घर अगाडि यो 4थो घर आउनुभन्दा अगाडिका 3वटा घरमा भएका घटनाहरूको उहाँले चाहिँ बताउनु भएको हो। यो भिडियोको कुरा पनि मलाई रेकमेन्ड गरी नै उहाँले चाहिँ सेयर गरिसक्नु भएको थियो। उहाँ अहिले काम गर्ने घरमा चाहिँ उहाँको सुरक्षा उहाँ अलिक सुरक्षित नै छ। उहाँकै भनेअनुसार उहाँ सुरक्षित नै हुनुहुन्छ। मात्र के भने उहाँको आफ्नो स्वास्थ्यको कारणले गर्दा चाहिँ उहाँलाई अहिले अलिक जटिल भएको छ काम गर्नको लागि। काम चाहिँ अब सहज नै छ। उहाँकै भनाइ मैले तपाईँलाई भन्दैछु है। ढकाल सर, उहाँकै भनाइले उहाँकै भनाइ। ढकाल सर, तपाईलाई पूर्ण जानकारी गराएँ। तपाईलाई मिस त्यो कन्फर्मेसन भएको पनि हुनसक्छ, तपाईहरूलाई अब कम्युनिकेसनको पनि केही ग्याप हुनसक्छ। हामीलाई उहाँले रिसेन्ट हिजो मात्र पठाउनु भएको हो यो भिडियो र उहाँलाई हामीले सम्पर्क गरिसके पछाडि तपाईलाई हिजो हामीले टाइम लिनको लागि पनि सम्पर्क गरेका हौँ। राजदूतलाई पनि हामीले गरेका थियौँ र अलिजा मात्र होइन, अन्य धेरै चेलीहरूको पनि ओमानमा यस्तै गुनासो रहेको छ। उनीहरूको उद्धारको लागि त्यहाँ स्थित नेपाली दूतावासले के प्रयास गरिरहेको छ? होइन, मैले यहाँलाई के निवेदन गरेँ भने यो जुन भिडियो उहाँले पठाउनु भएको छ उहाँ यो भिडियोको चाहिँ मलाई अगाडि 1 महिना अगाडि उहाँले कुरा गरिसक्नु। यो 1 महिना अगाडि मैले आज पनि उहाँसित सम्पर्क गरेको छु। यो 1 महिना अगाडिको भिडियो भन्नुभएको छ उहाँले होइन। तर जे भए पनि आफूले उहाँलाई समस्या परेको छ भने हामीले बुझेका छौँ। उहाँलाई विचार गर्नुपर्छ, बुझेको छ होइन। आज पनि मैले उहाँलाई सम्पर्क गरेर उहाँको अहिलेको घरमा चाहिँ अब कसरी यहाँको कस्तो हुन्छ भने सम्झना म्याडम यहाँको विचार गर्ने जहिले पनि हामीले के हुन्छ नि उहाँको कानुनको लागि पनि हामीले मध्यनजन गरेर विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरो त अब एजेन्ट जो मार्फत चाहिँ उहाँ आउनुभएको
एजेन्टलाई जवाबदेही बनाएर चाहिँ हामी विचार गर्न सक्यो भने त्यो सहज हुन्छ। तर उहाँको एजेन्टलाई मैले निरन्तर पछिल्लो 2 हप्तादेखि सम्पर्क गर्दा फोन उठाउने फोन राखिदिने नेपालको एजेन्ट जसले उहाँलाई पर्खिनु भयो। अनि उहाँको श्रीमानसँग पनि पछिल्लो 5 दिनदेखि नियमित सम्पर्क गर्नलाई मैले उहाँलाई फोन ट्राई गरिरहेको छु। उहाँको फोन पनि उठाएको छैन, दुबईमा हुनुहुन्छ उहाँको श्रीमान, श्रीमान होइन, उहाँले फोन रिसिभ गर्नु भएको छैन। र नियमित रूपमा एडिजेन्टलाई चाहिँ मैले के सम्झाइरहेको छु भने के हुन्छ भने हामीले यताबाट कुद्नु कल सुरु गरिसकेका छौँ, प्रयास हामीले सुरु गरिसकेका छौँ जुत्ताको। तर के हुन्छ भने हामीले यताबाट प्रयास गर्दै गर्दाखेरि चाहिँ त्यहाँ घरमा बस्ने हाम्रो चेलीहरूले चाहिँ केही चाहिँ गैर कानुनी भनौँ न के हतारमा आफू आफेर चाहिँ केही चाहिँ गैर कानुनी यहाँ कानुन यो ओमानको कानुन अनुसार गैर कानुनी हुने कुराहरू केही गर्नुहुन्छ कि जस्तो निस्केर भएन। जस्तो उहाँकै केसमा पनि उहाँले यस्तो बोका टाइपमा हुन्छ कि उहाँ चाहिँ निस्केर एम्बेसी आउँछु भन्दाखेरि चाहिँ बिस्तार चेकिङ हुन्छ। उहाँसँग जबसम्म उहाँसँग हातमा पासपोर्ट हुँदैन उहाँलाई चाहिँ आउन गाह्रो हुन्छ, चेकिङ हुन्छ। त्यसपछि सिधै चाहिँ उहाँ पुलिसकोमा जानु, पुलिसको उसमा चाहिँ पर्नुहुन्छ। पुलिसको उसमा परेपछि के हुन्छ भने अहिले कोभिडको बेलामा सबैभन्दा पढ्ने सजिलो भनेको उहाँको जो स्पोन्सर फ्री स्पोन्सर पनि जिम्मा लगाइदिनु हुन्छ। हजुर ढकाल सर, हामीले के पनि ढिलो हुँदैन भने हजुर हजुर ढकाल सर, अब उहाँले हामीलाई निरन्तर गुनासो गर्नुभएको छ र तपाईँहरूको सम्पर्कमा अहिले पछिल्लो समय उहाँ किन आइरहनु भएको छैन? हामीले भर्खरै मात्र रिपोर्ट प्रसारण गर्दा नि योभन्दा अघि पनि मैले ओमानमा 3वटा घर चेन्ज गरिसकेँ, कामको लागि परिवर्तन गरिसकेँ। तर अहिले यो घरमा आइसके पछाडि पनि म माथि हिंसा हुने गरेको छ, म एकदमै यातनामा छु भनेर उहाँले हामीलाई बताउनु भएको छ। हामी तपाईँहरूसँग सम्मान गरौँला र यहाँ स्थित नेपाल स्थित मेन पावर जसले पठाउनु भएको छ उहाँलाई एजेन्टसँग पनि हामी सम्पर्क गरौँला। उहाँ लगायत अन्य चेलीहरूको उद्धारको लागि दूतावासले प्रयास गर्न सक्छ नि? होइन, गरिरहेको छ अहिले पनि हेर्नुहुन्छ। हाम्रो नियमित अहिले पनि हाम्रो सेन्टरमा 2 जना चाहिँ यसै गरी घरबाट चाहिँ निस्केर चाहिँ आएर हामीले चाहिँ स्पोन्सरलाई बोलाएर दूतावासमा बोलाएर उहाँलाई सम्झाएर, किन जबसम्म उहाँहरूको स्पोन्सर हुन्छ जबसम्म स्पोन्सर चाहिँ उहाँहरूको 2 वर्षको पिरियडभित्र चाहिँ उहाँको स्पोन्सर राजी हुनुहुन्छ उहाँलाई चाहिँ नेपाल पठाउने प्रक्रियामा चाहिँ सकिँदैन यहाँको काम हुनुहुन्छ होइन। त्यही भएर चाहिँ यो प्रक्रिया हाम्रो नियमित हो, भइरहेकै छ, हामीले सबै गरिरहेकै छौँ होइन। अब उहाँको त्यसमा चाहिँ यो अगाडिको 3वटा घरको हुँदाखेरि उहाँले सम्पर्क गर्नुभएको थियो। यही 4थो घरमा त्यसले उहाँले मलाई उहाँले दूतावासमा सम्पर्क गर्नुभयो र दूतावासबाट सौन सरकारीको नाताले मैले नै बढी जस्तो उहाँसँग सम्पर्क गरिरहेको हुन्छु। सम्पर्क अथवा चाहिँ विभिन्न माध्यमबाट वाट्सएपबाट विशेष गरी हामी चाहिँ वाट्सएपबाट नै कुरा गर्छौँ हेरेर, किन उहाँहरूलाई सजिलो हुन्छ, फोन गर्न उहाँसँग कल हुँदैन। एउटा हामीले वाट्सएपको मेरो चाहिँ 24 घन्टा मेरो वाट्सएपमा त्यो चाहिँ ओपन भइरहेको हुन्छ। कुनै बेला चाहिँ म्यासेज फरवर्ड गर्न सकेन भने त्यसको जब चाहिँ थाहा हुने बित्तिकै मैले चाहिँ त्यो बसी मैले उहाँसँग कन्ट्याक्ट गरिरहेको हुन्छु। यसरी नै हामीले सधैँ निरन्तर यसरी नै गरिरहने हो, हामी गरिरहेकै हुन्छौँ। तर मात्र के पनि हुन्छ भने उहाँहरूले कानुनी सामान्य कानुनी कुराहरू पनि थाहा नभएको हुनाले यो विषयमा हामीले उहाँलाई नियमित परामर्श पनि गर्नुपर्ने हुन्छ र त्यो गरिरहेको पनि छौँ। मैले हिजो पनि अस्ति पनि उहाँलाई यो हजुरहरूले यहाँ दूतावासमा सम्पर्क गर्नुभन्दा अगाडि पनि मेरो सम्पर्क भइरहेकै हो। मैले उहाँलाई सम्झाइरहेकै छु, मतलब तपाईँले यस्तो यस्तो गर्नुहोस्, यस्तो यस्तो गरेपछि तपाईँले यस्तो गर्दाखेरि तपाईँलाई चाहिँ यस्तो किसिमको समस्या हुन्छ। तपाईँले पहिले के हुन्छ भने उहाँले मलाई यो कुरो त थाहै थिएन, जस्तो जेलमा कहिले काहीँ परेको हाम्रो चाहिँ नेपाली कामदारहरूलाई भेट्न जाँदा यो कुरा त हामीलाई थाहै होइन भने जस्तो कुराहरू आउँदाखेरि हामी सामान्य यहाँको सामान्य चाहिँ कानुनी कुराहरू हामीले। हजुर ढकाल सर, कुनैबाट भए पनि हामीले परामर्श गरिरहेको यहाँहरूले भने जस्तै तपाईँहरूले निरन्तर प्रयास गरिरहनु भएको छ र आफ्नो कर्मप्रति तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ र उहाँहरूले नबुझेको नजानेको कुरामा पनि दूतावासले समन्वयात्मक भूमिका निर्वाह गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हाम्रो सम्पर्कमा आउनुभएको हाम्रो हेल्प डेस्क मार्फत कुनै पनि ओमानमा रहनुभएका नेपाली कामदार, नेपाली चेलीहरू, त्यसै गरी नेपाली दाजुभाइहरूको पनि तपाईँहरूसँग सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। हस् हस्, भन्नुहोस् त प्लिज। हजुरहरूको यो एकदम चर्चित कार्यक्रमबाट मलाई एउटा कुरो के पनि भन्नु लाग्छ भने जसरी यो उहाँहरूले जस्तै अहिले ओमान लगायत खाडीमुलुकमा जहाँ पनि नेपाल सरकारले चाहिँ घरेलु कामदारलाई बन्द गरिएको छ नि, विशेष गरेर महिला अब हुन त अब घरेलु कामदारमा महिला पुरुषहरू हुन्छन्, तर विशेष गरी महिला कामदारहरूले चाहिँ हामीले अलि हजुरकै प्रोग्रामबाट म के चाहिँ भन्न चाहन्छु भने कमसे कम यो घरेलु कामदारमा कसरी लोकाएर एजेन्टहरूले चाहिँ विद्यार्थी एजेन्टहरूले चाहिँ खेलिरहेका हुन्छन् भने अब उहाँहरूलाई एकदम पासपोर्ट पनि आफै बनाउने इन्डियाको मार्फत चाहिँ यो चाहिँ तेस्रो मुलुक होइन, अब नेपालबाट डाइरेक्ट चाहिँ यहाँ ल्याउन नपाउने हुनाले इन्डिया अर्थात् कुनै त्यो मुलुकबाट चाहिँ
यो ल्याउनको लागि उहाँलाई विभिन्न किसिमको प्रलोभन दिनुहुन्छ र हामीले के बुझ्नु पऱ्यो भने एउटा 18 वर्ष पुगिसकेको मान्छेले के बुझ्नु पऱ्यो बिना पैसा बिना स्वार्थ अहिलेको जमानामा कसैले पनि सहयोग गरिरहेको छैन भने किन मलाई किन लाग्दैछ त तपाईँ म बिचमा मात्र जाँदै छैन यही कारणले ओमान लगायत बिचमा खाडी मुलुकमा यही समस्या हुने यहाँको चाहिँ घरभित्र गएर हामीले चाहिँ यहीँको कुनै पनि यहीँको प्रहरीले पनि घरभित्र गएर चेक गर्न नपाउने नियम छ यहाँ चाहिँ ओमान लगायत खाडी मुलुक यही कारणले गर्दा चाहिँ घरेलु कामदारका बन्द गरेको हो भनेपछि मलाई कतै देशमा त लग्न लाग्दै छैनन् भने यति कुराहरू चाहिँ हामीले बुझ्न सक्यौँ भने पनि यो यस्ता किसिमको घटनाहरू धेरै घट्छ। हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद। हस्, यति बेला हामीसँग जोडिनु भएको थियो ओमान स्थित नेपाली राजदूतावासका श्रम सहचारी दिनेश ढकाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो र हामीले ओमनमा रहेका अजितार लगायत अन्य चेलीहरूको विषयमा पनि कुराकानी गरेका थियौँ र त्यहाँ रहेका जो पनि काममा जानुहुन्छ विभिन्न मार्गहरू हुँदै इलिगल रूपमा ती चेलीबेटी र त्यसै गरी त्यहाँ जाने कामदारहरूलाई कम्तीमा पनि कुन कामको लागि जाँदैछु त्यो देशको लागि श्रम स्वीकृति छ कि छैन लगायतका अन्य कसैले मलाई सहयोग गरेर त्यहाँसम्म पुर्याउँछु अथवा पैसा कमाउन पाउँछु भने त्यो व्यक्तिले कुन स्वार्थले भनिरहेको छ, किन प्रलोभन देखाइरहेको छ भनेर स्वयं आफै मनन गर्नुपर्ने अवस्था पनि रहेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो विषयमा हामी विस्तृत बुझ्नेछौँ, अझै हामी सहकारी र समानात्मक भूमिका निर्वाह गर्नेछौँ ओमान स्थित नेपाली दूतावाससँग ती चेलीहरूको सकुशल उद्धारको लागि। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हाम्रो अफिसियल फेसबुक त्यसै गरी युट्युब र भाइबर र व्हाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ विश्वको कुनै पनि ठाउँबाट र निशुल्क रूपमा तपाईहरूले 24 घण्टा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 060 011 2424 98 015 72424 98 84 011 037 मा कल गर्न भाइबर मार्फत र व्हाट्सएप मार्फत पनि हाम्रो 24 हेल्पडेस्कमा जोडिन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। नमस्ते।